be fucked up if you तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथीहरु यो प्लसको साइनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले 6 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईको फेभरेट फोटो 6 वटा फोटो सिलेक्ट गर्नु होला। हेर्न सक्नुहुन्छ मैले 6 वटा फोटो सिलेक्ट गरेको छु। फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ एड गरिसकेपछि तपाईको अगाडि यसरी फोटोहरु आउनेछ। तपाई लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ इन्डिङ भन्ने छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ डिलिट भन्ने अप्सन छ, डिलिट गर्दिनु होला। अब साथीहरु अगाडि आउनु होला। अगाडि आइसकेपछि तल हेर्न सक्नुहुन्छ यति धेरै अप्सनहरु छन्, यसरी सार्नु होला। यसरी सारिसकेपछि यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ थर्ड नम्बरमा 16.9 को फर्मेट छ। तपाईले यो चुज गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले माथि हेर्न सक्नुहुन्छ फोटोहरु छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले अब फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। दुईटा फिंगरले यसरी क्लिक गरेर यसरी तपाईले फोटोलाई रोटेट गर्नु होला र यसरी स्क्रिनमा फिड हुने गरी जुम गर्नु होला। त्यसपछि साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि यसरी नै रोटेट गर्नु होला र यसरी स्क्रिनमा फिड हुने गरी जुम गर्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि यसरी रोटेट गर्नु होला, यसरी स्क्रिनमा फिड हुने गरी जुम गर्नु होला। तपाईले सबै फोटोलाई यसरी नै रोटेट गर्नुपर्ने हुन्छ र यसरी जुम गर्नुपर्ने हुन्छ, किनभने साथीहरु हाम्रो भिडियो सेभ गरिसकेपछि भिडियो राम्रो देखिन्छ। त्यसैले हरेक फोटोलाई यसरी रोटेट गर्नु होला र यसरी स्क्रिनमा फिट हुने गरी जुम गर्नु होला। अब साथीहरु यति गरिसकेपछि तपाई सिधै अगाडि आउनु होला। अगाडि आइसकेपछि अब साथीहरु तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईले सुरुको फोटो राख्नु पर्ने हुन्छ 3.5 मा, 3.5 सेकेन्डमा हेर्न सक्नुहुन्छ मैले राखेको छु। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.9 मा, हेर्न सक्नुहुन्छ 1.9 मा। त्यसपछि तपाईले अर्को फोटोलाई क्लिक गर्नु होला। अर्को फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 1.6 मा, हेर्न सक्नुहुन्छ 1.6 मा। त्यसपछि साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोलाई क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 3.3 सेकेन्डमा, हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोलाई पनि तपाईले राख्नु पर्ने हुन्छ 3.3 मा, हेर्न सक्नुहुन्छ 3.3 सेकेन्डमा। त्यसपछि साथीहरु तपाईको लास्ट फोटो छ, यसमा क्लिक गर्नु होला। यसलाई तपाईले राख्नु पर्ने हुन्छ 0.9 सेकेन्डमा, हेर्न सक्नुहुन्छ 0.9 सेकेन्डमा। यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड भइसकेको छ। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ एनिमेसन लगाउनको लागि सुरुको फोटोमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले अब एउटा यहाँ एनिमेसन लगाउनु पर्ने हुन्छ। हल्का पछाडी जानु होला। तपाईको एनिमेसन छ यहाँ बाइसेक 2 भन्ने एनिमेसन छ, तपाईले यो एनिमेसन लगाउनु होला। हेर्न सक्नुहुन्छ बाइसेक 2 एनिमेसन लगाउनु होला सुरुको फोटोमा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा तपाईले लगाउनु पर्ने हुन्छ पेन्डुलम 2, हेर्न सक्नुहुन्छ पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि पेन्डुलम 2 नै लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि पेन्डुलम 2 नै लगाउनु होला। हेर्न सक्नुहुन्छ तपाईले हरेक फोटोमा यो पेन्डुलम 2 लगाउनु पर्ने हुन्छ। यो फोटोमा पनि पेन्डुलम 2 लगाउनु होला। त्यसपछि तपाईको लास्ट फोटो छ, यो फोटोलाई पनि तपाईले पेन्डुलम 2 लगाउनु होला। त्यसपछि ठीक गर्दिनु होला।
अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको भिडियो रेडी भइसकेको छ। तपाई सिधै अगाडि जानु होला। अब तपाईले यहाँ सुरुको फोटोमा इफेक्ट लगाउनु पर्ने हुन्छ। इफेक्ट लगाउनको लागि तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि भिडियो इफेक्ट भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले हेर्न सक्नुहुन्छ माथि अप्सन यसरी सार्नु होला। तपाई बेसिकमा जानु होला। बेसिकमा गइसकेपछि यसरी तल जानु होला। तल गइसकेपछि यहाँ शेक भन्ने एउटा इफेक्ट छ, यसमा क्लिक गर्नु होला र ठीक गरिदिनु होला। तपाईले यसलाई चाहिँ सुरुको फोटोसम्म मात्रै राख्नु होला। त्यसपछि फेरि अगाडि जानु होला। फेरि भिडियो इफेक्टमा क्लिक गर्नु होला। तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसरी सार्नु होला। यसरी सारेपछि यहाँ मुडमा जानु होला। मुडमा गइसकेपछि यहाँ मेट्रो भन्ने छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि ठीक गरिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईले यसरी यहाँसम्म राख्दिनु होला र यो मेट्रोलाई फेरि क्लिक गर्नु होला र कपी गरिदिनु होला। हेर्न सक्नुहुन्छ। अब फेरि यसलाई क्लिक गरेर फेरि कपी गरिदिनु होला। हेर्न सक्नुहुन्छ फेरि कपी गरिदिनु होला र लास्टसम्म राख्दिनु होला। हेर्न सक्नुहुन्छ तपाईले अब हरेक फोटोसम्म मात्रै राख्नु पर्ने हुन्छ। यसरी घटाउनु होला। हेर्न सक्नुहुन्छ यो फोटोलाई ठ्याक्क राख्नु होला। यसलाई अब यसरी यहाँ सार्नु होला। यसरी हेर्न सक्नुहुन्छ यसलाई यसरी यहाँ सार्न सक्नुहुन्छ। यसरी यहाँ सारिसकेपछि यसलाई पनि तपाईले यहाँ यो फोटोसम्म मात्रै राख्नु होला। फेरि यसलाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ फेरि यसलाई यता तान्नु होला। फेरि यहाँसम्म राख्नु होला। तपाईले हरेक फोटोसम्म मात्रै राख्नु पर्ने हुन्छ। यसरी यसलाई यहाँ घटाउनु होला। त्यसपछि हेर्न सक्नु फेरि यसलाई कपी गर्नु होला। यसरी आउँछ अनि फेरि यसलाई कपी गर्नु होला। पछाडि ठ्याक्क आउँछ। हेर्न सक्नुहुन्छ हरेक फोटोमा हामीले त्यो इफेक्ट लगाइसकेका छौं। एउटा एउटा गर्दै लगाए पनि हुन्छ। मैले यतिलाई नै कपी गरेर लगाएको छु। तपाईहरुले पनि लगाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको भिडियो रेडी भइसकेको छ। अब तपाईले यसलाई रोटेट गर्नुपर्ने हुन्छ टिकटकको साइजमा। रोटेट गर्नको लागि पहिला सुरुमा यो भिडियोलाई सेभ गर्नु होला। माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यो भिडियो सेभ हुनेछ। सेभ भइसकेपछि तपाईले यसलाई टिकटकको साइजमा टिकटकको फर्मेटमा तपाईले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। अब साथीहरु माथि हेर्न सक्नुहुन्छ डोन गरिदिनु होला। अब साथीहरु यो प्लसको साइनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाई यहाँ भिडियोजमा जानु होला। भिडियोजमा गइसकेपछि तपाईले भर्खरै सेभ गरेको भिडियो सुरुमा हुन्छ, यसलाई सिलेक्ट गर्नु होला। त्यसपछि एड गरिदिनु होला। यति गरिसकेपछि तपाईले अब तल हेर्न सक्नुहुन्छ यति धेरै अप्सनहरु छन्, यसरी सार्नु होला। यहाँ फर्मेटको अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। तपाईले यहाँ सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ 9.16 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले माथि भिडियोजमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यसरी सार्नु होला। यहाँ एडिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला र यहाँ रोटेट भन्ने अप्सन छ, रोटेट गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो रोटेट भइसकेको छ। टिकटकको फर्मेटमा तपाईले मजाले गएर अपलोड गर्न सक्नुहुन्छ। अब साथीहरु लास्टमा जानु होला। यहाँ इन्डिङ भन्ने छ, यसमा क्लिक गर्नु होला र डिलिट गरिदिनु होला। तपाईको यो भिडियो रेडी भइसकेको छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको साउन्डको लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। एउटा लिंक छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि सिधै तपाईलाई यो भिडियो खुल्ने छ टिकटकमा। यो भिडियो खुलिसकेपछि तपाईले त्यो भिडियोको साउन्डलाई एड फेभरेटमा राख्नु होला र पछि तपाईले यो भिडियो बनाइसकेपछि मजाले गएर त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि एरोको साइनमा क्लिक गरिदिनु होला। मजाले तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुन्छ र टिकटकमा गएर मजाले अपलोड गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।